नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ दरबारका मूर्तिहरू। जसो तसो चुनाव भ्याइयो, सरकारहरू बने, अब नयाँ नयाँ मूर्तिहरू तयार हुँदैछन्। तिनै पुराना मन्दिरहरूमा नयाँ बोतलमा पुरानो रक्सी भने जस्तै पुराना मन्दिरहरूमा नयाँ नयाँ मूर्तिहरू विराजमान भइरहेका छन्। सरकारी मन्दिर सजाउने काम भइरहेको छ। नयाँ फर्निचर, नयाँ रङरोगन, नयाँ गलैँचा, ताकि उनका गर्भगृहमा नयाँ मूर्तिहरू ल्याउन सकियोस्। मूर्तिहरूका आआफ्नै फुर्ती, तडक भडक आदि छन्। पहिले पुराना मूर्तिहरूमा धूप दीप नैवेद्य चढाइन्थ्यो, अहिले मूर्तिहरूमा अबिर, माला र खादा पहिराइन्छ। उनीहरूका लागि सरकारी पहिरन सिलाइन्छ, मानिसहरूले लगाइदिन्छन्, अझ भनौँ सजाइदिन्छन्। उनीहरूका लागि गाडी, घोडा, बङ्गला, बैठके, हुक्के, ढोके, भाट र द्वारपाले तथा नन्दी भृङ्गीहरू अर्थात् अङ्गरक्षक आदिको पनि व्यवस्था गरिन्छ। भक्तहरू खडा नै छन् उपासनाका लागि तमतयार। काँपेको स्वरमा, लत्रेको भावमा, पेटभित्र दबाएर उभिएका छन् कोही बिन्ती मुद्रामा, जागिर, सरुवा, बडुवा, ठेक्का पट्टा, अनगिन्ती प्रार्थनाका गीतहरू लिएर आरती गाउँदै। आज दरबारको वा भनौँ शासन सचिवालयको प्रत्येक कुनामा, बरन्डामा मूर्तिहरू उभिएका छन्। सोफा वा कुर्सीमा पल्टिएका छन्। सचिवालयको पार्किङदेखि बाथरुमसम्म मूर्तिहरू छरपष्ट छन्। क्यान्टिनमा समोसामाथि सेल वा चिउरामाथि आलु केराउको झोल वा खिर भकुर्दै गरेका मूर्तिहरू, प्रत्येक मूर्तिले आफ्नो आरतीको माग गरिरहेको देखिन्छ, आफ्नो पूजापाठ मागिरहेको छ। मूर्ति आफ्नो दर्शन दिए बापत सट्टामा केही पुष्प नैवेद्यको माग गर्दछ। खास कुरा यो छ कि लगातार माग्छ, फेरि फेरि मागि नै रहन्छ। अहिलेको मूर्ति आफै आफ्नो पूजा पनि गर्छ, भुजा पनि गर्छ, अरूलाई पनि गराउँछ। आफै आफूलाई पूजा गर्नु गराउनु नयाँ मूर्तिको विशेषता हो। मूर्ति अन्तर्यामी पनि छ। भक्तको हातमा कुन प्रकारको मोबाइल, घडी र पहिरन छ ठ्याक्कै थाहा पाइहाल्छ। हातमा कुन कारको साँचो छ, साँचो र मोबाइलको हुलिया देख्ने बित्तिकै पूजापाठको दर बताइन्छ। दर पहिल्यै तय छ, कुनै दिमागी खेल छैन। मूर्तिहरू केवल एक छैन, अनेक छन्। ठुला मूर्तिहरू साथसाथै साना मूर्तिहरू, अझ साना छोटा होचा मूर्तिहरू। मूर्तिहरूका एक विशाल समूह सर्वत्र व्याप्त छ। प्रत्येक मूर्ति आफ्नो समूहको ठुलो मूर्ति हेरेर आफ्नो फुर्ती तय गर्छ। जो हिजो सामान्य हैसियतका थिए, आज उनीहरू नयाँ पहिरन लगाउनेमा पुगेका छन्। आज उनीहरू नेता हुँदै मन्त्री पद पाएर अहिले मूर्ति बनेका छन्। शासन सचिवालयको एउटा ठुलो कोठामा उनीहरू सुशोभित विराजमान छन्। उनका पण्डित पुजारी कीर्तन गरिरहेका छन्, जय जयकार गाइरहेका छन्। आफ्ना लागि सिङ्गापुर, दुबई वा अमेरिकामा तेस्रो बङ्गला खरिद गर्नका लागि मूर्तिका गलामा मालाहरू पहिराइएका छन्। मूर्तिका घाँटीदेखि शिरसम्मै मालाहरूले भरिएका छन्। मूर्तिहरूलाई अरू थुप्रै माला चाहिएको छ। हो, उसलाई मालाले पुरिनु छ। जति ठुलो माला त्यति महान मूर्ति। पूजा अर्चना पनि चाहिएको छ, यसमा उमेरको कुनै बन्धन छैन। कुनै मूर्तिलाई नयाँ पुराना फाइल पल्टाउनु छ, कुनै कुनै मूर्तिलाई आफ्नो पुरानो मुद्दा सल्टाउनु छ। मूर्तिको पनि आआफ्नै माग हुन्छ। गृहमा बस्ने, नभए दरबारै नपस्ने, वा भौतिकमा यातायातमा बस्ने तर स्वास्थ्यमा नबस्ने, वा कहाँ आफू प्रतिस्थापित हुने हो भनेर। मूर्ति सामु जो कोही भक्त आउँछ, उसको अन्तरआत्माले उसलाई चिनिहाल्छ। बडो कुटिल र चलाक किसिमका छन् यी मूर्तिहरू। उसलाई यो थाहा हुन्छ कि कसले कति पटक उसको परिक्रमा लगाइरहेको छ, कसले कति चक्कर लगाइरहेको छ। परिक्रमा र चक्करहरूबाटै मूर्तिहरूले हिसाब गरिसकेका हुन्छन्। लोकतन्त्रको सम्पूर्ण मन्दिरहरू नै मूर्तिहरूमाथि निर्भर छ। कोही घन्टी बजाइरहेका छन्, कोही हँसिया हथौडा त कोही कलम लिएर, कोही छाता लिएर सिंहासन वरिपरि घुमिरहेका छन्। शङ्खनाद भइरहेको छ। मुख्य मूर्तिको वरिपरि सानातिना मूर्ति शोभायमान छन्। कोही मूर्तिहरू रुखमुनि तपस्या गरेर बसिरहेका छन् अझ ठुलो मूर्ति बन्न। कोही मूर्तिहरू सूर्यलाई अर्घ दिइरहेका छन् झन् अझ धेरै मूर्ति बन्न र बनाउन। मूर्तिहरू जो विभागीय प्रमुख, उपप्रमुख, अफिसर वा हाकिमहरूका रूपमा विराजमान छन्, मूर्तिहरू जो पिएनका रूपमा घुसेर
खरदार सुबेदार हुँदै अफिसर बन्न सफल छन्। मूर्तिहरू जो पहरदार बनेर आउँछन् र महाराज बनेर अडिन्छन्। मूर्तिहरू बेला बेलामा सदाचारको खूब नाटक गर्छन्। यो नाट्य कर्ममा प्रत्येक मूर्ति अन्तत पत्थरकै बन्न पुग्छ। सर्वसाधारणलाई भोको पेटमा अझ पखाला चल्छ, तर माग्ने मुद्रामा ऊ शङ्ख फुकि नै रहन्छ। शासन सचिवालयमा पसारिएका मूर्तिहरू आफ्नो पूजापाठ मागिरहन्छन् नै। उनीहरू परिक्रमा र परिभ्रमणबाट प्रसन्न भइरहन्छन्। प्रत्येक व्यक्तिलाई कमसेकम 20-50 चक्कर त गराउँछन् यी मूर्तिहरूले। त्यसो त मन्दिरहरूमा पनि मूर्तिहरू हुन्छन्, अदालतमा पनि मूर्तिहरू हुन्छन्। मन्दिरका मूर्तिहरूले माग्दैनन् र चढाएको पनि खाँदैनन्। मन्दिरका नाममा भक्तहरूले अझ पुजारीहरूले चाहिँ खान्छन्। अदालतका मूर्तिहरू कोही खाने हुन्छन् त कोही नखाने हुन्छन्। कोही खान नपाउने हुन्छन्, कोही खानै नसक्ने हुन्छन्, अनि कोही चाहिँ उज्यालोमा नखाने तर दिउँसै अँध्यारो पारेर खाने हुन्छन्। कोही आमाको रगतको कसम खाएर खान्न भन्दा भन्दै झनै बढी खाने हुन्छन्। तर दरबारका मूर्तिहरू नखाने कमै हुन्छन्। हो, दरबारका मूर्तिहरू नखाने कमै हुन्छन्। नमस्कार।